ताप्लेजुङ जिल्लाको सिरिजङ्घामा बुबा पदमप्रसाद घिमिरे र आमा भीमकुमारी घिमिरेको कोखबाट बाह्रजना छोराछोरी मध्ये माइलो छोराको रूपमा विक्रमसम्म दुई हजार तेह्र साल जेठ तेह्र गते घिमिरेको जन्म भएको थियो निम्न मध्यम परिवारमा जन्मिएका घिमिरेले गाउँकै सिंहदेवी प्राथमिक विद्यालयबाट स्कुली शिक्षाको सुरुवात गरी ताप्लेजुङ सदरमुकामको भानु पब्लिक हाई स्कुलबाट विक्रमसम्म दुई सालमा एसएलसी उत्तीर्ण गर्नुभएको थियो उहाँले धरानको महेन्द्र बहुमुखी क्याम्पसबाट आइए र त्रिचन्द्र क्याम्पस काठमाडौँमा स्नातक अध्ययन गर्नु भएको झापा विद्रोहपछि नेपाल कम्युनिस्ट पार्टीको सम्पर्कमा रहनुभएका घिमिरे दुई हजार बत्ती माघदेखि अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन कमिटी गठन पछि विद्यार्थी संगठन मार्फत पार्टी काममा होमिनु भएको हो दुई हजार तेत्तिस सालमा आफ्नो शिक्षालाई थाहा रा पार्टीको संगठन निर्माणमा खटिएका घिमिरेले भूमिगत भएर काम गरेको तीन वर्षपछि दुई साल भदौमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्नुभयो दुई हजार पैतिस साल पुगार गते कम्युनिस्ट घटकहरू मिलेर नेकपा माले बनेपछि र जिल्लाको संगठक रूपमा परिचालित हुनुभयो त्यस पश्चात तत्कालीन उन्चालिस सालदेखि घिमिरेलाई इलाम जिल्लाको पार्टी प्रमुखको जिम्मेवारी दियो घिमिरेले दुई हजार छत्तिसदेखि दुई हजार छयालिस सम्म दस वर्ष भन्दा बढी कठिन भूमिगत जीवन पार्टी निर्माणमा बिताउनु भयो भूमिगत राजनीतिमा पञ्चायती शासकले उहाँलाई पटक पटक पक्राउ पुर्जी जारी गरेको थियो त्यस्तै दुई सालमा एमालेको पाँचौ राष्ट्रिय महाधिवेशनबाट घिमिरे केन्द्रीय सदस्य हुनुभयो दुई सालमा नेकपा एमालेको मेची अञ्चल इन्चार्जको जिम्मेवारी पनि घिमिरेले प्राप्त गर्नुभयो घिमिरे दुई हजार छप्पन्न सालमा राष्ट्रिय सभा सदस्य समेत हुनुभयो दुई हजार अन्ठाउन्न सालमा पार्टीको केन्द्रीय विभाग अन्तर्गत स्वास्थ्य विभागको इन्चार्जको रूपमा घिमिरेले योगदान दिनुभयो त्यसपछि इन्जिनियरिङ विभाग युवा संघ नेपाल नेपाल राष्ट्रिय शिक्षक संगठन प्रगतिशील प्राध्यापक संघको इन्चार्जको रूपमा रहनुभयो दुई हजार पचहत्तर सालमा तत्कालीन नेकपाको प्रदेश एक अध्यक्ष हुनुभएको घिमिरे दुई हजार अठहत्तर सालमा सम्पन्न नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशनबाट पार्टीको स्थायी कमिटी सदस्य तथा प्रदेश नम्बर एक इन्चार्जमा चयन हुनुभयो दुई हजार उनासीमा पहिलो पटक झापा क्षेत्र नम्बर दुईबाट उम्मेद्वार बनेका घिमिरेले अन्त सभामुखको जिम्मेवारी पाउनु भएको हो घिमिरे एमाले अध्यक्ष केपी ओली र वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको विश्वास पात्र मानिनुहुन्छ पार्टीका अर्का सांसद छविलाल विश्वकर्मालाई पछाडि पार्दै एमालेको तर्फबाट सभामुख बन्नका लागि महासचिव शङ्कर पोखरे लगायत नेताको समर्थन पाउनु भएको बताइन्छ रेडियो कान्तिपुरका लागि मनिष अधिकारी